SBS नेपालीको साथमा हुनुहुन्छ। नमस्कार श्रोतावृन्द, आजको SBS नेपाली समाचारमा तपाईलाई स्वागत छ। म हुँ दिनिता। आज शुक्रबार 29 अप्रिलको प्रमुख समाचारमा अर्किस सम्झौतामा सामेल हुनु अघि सोलोमन आइल्याण्डसँग परामर्श नगरेको भन्दै अस्ट्रेलिया सरकारको आलोचना, अस्ट्रेलियालीहरूलाई फ्लू विरुद्धको निशुल्क खोप लगाउन आग्रह र खेलकुदमा यसपालिको अस्ट्रेलियन ओपन प्रतियोगिताबारे विशेष घोषणा। अब समाचार विस्तारमा। अर्किस सम्झौतामा सामेल हुनु अघि सोलोमन आइल्याण्डसँग परामर्श नगरेको भन्दै उक्त पेसिफिक राष्ट्रले अस्ट्रेलिया सरकारको आलोचना गरेको छ। अर्किस भनेको अस्ट्रेलिया, युनाइटेड किङडम र अमेरिका बीचको एक सुरक्षा सम्झौता हो। न्युक्लियर शक्ति पनि समावेश रहेको उक्त नयाँ सुरक्षा सम्झौतामा हस्ताक्षेप गर्नु अघि आफ्नो देशलाई थाहा नदिएको भन्दै सोलोमन आइल्याण्ड्सका प्रधानमन्त्री मनासे सोगावारीले बताएका हुन्। त्यस सन्धिको बारेमा आफूले मिडियाबाट थाहा पाएको उनले बताए। One would expect that as a member of the Pacific family, Solomon Islands or members of the Pacific should have been consulted to ensure that this AUKUS treaty is transparent, since it will affect the Pacific family by allowing nuclear submarine in Pacific waters. यता प्रधानमन्त्री स्कट मोरिसनले भने सन्धिमा समावेश हुनु अघि सोगावारीसँग कुरा गरेको बताउँछन्। I did have that conversation with the Prime Minister the day following the announcement, and no issues were raised at that time in that discussion. But obviously, as time goes on and new relationships are entered into, there's obviously been clearly some other influences in the perspective taken by the Solomon Islands Prime Minister. बिजुली र दैनिक जीवनयापनको खर्च चुनाव अभियानमा प्रमुख विषय रहेको समयमा प्रधानमन्त्री स्कट मोरिसनले 7 करोड़ अस्ट्रेलियाली डलर बराबरको एक हाइड्रोजन हबको घोषणा गरेका छन्। मन्त्री मोरिसन फेरि उत्तरी ताजमेनियाको बास क्षेत्रमा पुगेका छन्, जहाँको सीट फेरि आफूले जित्ने उनको अपेक्षा छ। ऊर्जा र इन्धनको बढ्दो मूल्यले मुद्रास्फीति दर 5.1%मा पुगेको हो र रुसले युक्रेनमाथि आक्रमण गर्नु अघि नै महँगी चर्किए तापनि प्रधानमन्त्री स्कट मोरिसनले अन्तर्राष्ट्रिय कारणहरूले मूल्य वृद्धि भएको बताउँदै आएका छन्। Coal prices have gone up around the world, and now we're seeing those thermal coal prices come down. But to be fair, Mark, over the course of the first quarter of this year, the tensions in Europe were pretty apparent. So we've seen a lot of pressures on energy prices, and they have gone up, and we will see that change in the months ahead. अब प्रसंग जोडौं निर्वाचन अभियानमा प्रमुख रहेका वेस्टर्न अस्ट्रेलिया र क्वीन्सल्याण्डको। अस्ट्रेलियाली सार्वजनिक नीति सम्बन्धी एक इन्स्टिट्युटको अनुसार गठबन्धनको अन्तर्गत ज्याला गिरावटबाट यी दुई राज्य सबैभन्दा बढी प्रभावित भएका छन्। क्वीन्सल्याण्डमा मानिसहरूको ज्याला दर 1.9%ले घटेको छ र वेस्टर्न अस्ट्रेलियामा यो दर 3.7% रहेको मैकेल इन्स्टिट्युटले बताएको हो र देशभर 1.2%ले ज्याला दर घटेको यस रिपोर्टले देखाउँछ। इन्स्टिट्युटका कार्यकारी निर्देशक माइकल बकल्यान्ड भन्छन् कि वर्तमान नीतिहरू परिवर्तन नभएमा अवस्था झनै बिग्रन सक्छ। The incoming government needs to have a policy on real wage growth. It must address productivity. It must address worker insecurity. These are the states that will decide the next election, and if anyone wants to win their votes, they're going to need to address real wage declines. भिक्टोरियाली प्रमुख स्वास्थ्य मन्त्री ब्रेट सटनले अस्ट्रेलियालीहरूलाई फ्लू विरुद्धको खोप लगाउन आग्रह गरेका छन्। 65 वर्षभन्दा कम उमेरका मानिसहरूले आज शुक्रबार 29 अप्रिलदेखि मेलबर्न र सिडनीको टाउन हलमा रहेका खोप क्लिनिकहरूमा निशुल्क फ्लूको खोप पाउन सक्नेछन्। इम्युनाइजेसन कोअलिसन अन्तर्गत गरिएको अनुसन्धानले पत्ता लगाएको छ कि यस वर्षको फ्लू गत वर्ष र सन् 2020 भन्दा खतरनाक हुन्छ भनी 73% मानिसहरूले अपेक्षा गरेका छन्, तर 65 वर्षभन्दा मुनि उमेर समूहका केवल 35%ले मात्र यसपटक फ्लूको खोप लगाउने योजना बनाएका छन्। संक्रमण बढ्नु अघि अस्ट्रेलियालीहरूले खोप लगाउनु उचित रहने मन्त्री सटनले बताए। अब खेलकुद समाचार। यसपालि डिसेम्बर महिनामा हुने पुरुष र महिलातर्फको अस्ट्रेलियन ओपन प्रतियोगिताहरू विश्वमै पहिलो पटक एउटै ठाउँमा एउटै समयमा हुने अस्ट्रेलियाको प्रोफेसनल गोल्फर्स एसोसिएसन PGA ले बताएको छ।
पहिलो 2 दिनमा मेलबर्न किङ्स्टन हेल्थको संलग्नता रहनेछ भने डिसेम्बर 1 देखि 4 तारिकसम्म सबै दिन विक्टोरिया गोल्ड क्लब प्राथमिक होस्ट हुनेछ। यो समावेशीकरणतर्फ एक कदम रहेको गल्फ अस्ट्रेलियाका प्रमुख कार्यकारी अधिकृत जेम्स सदरल्यान्डले बताए। The prize pool for the event will be a minimum of $3.4 million, which will be shared equally between the men and the women. We will also have, as we have with the men's event in the past, we'll have an All Abilities Championship as part of that, as I guess sending a really positive message about inclusion in golf and golf being a sport for everyone. अब भोलि शनिबारको मौसम सम्बन्धी विवरण। भोलि पर्थमा घाम लाग्दै अधिकतम तापक्रम 23 डिग्री, एडिलेडमा आंशिक बदलीका साथ 19 डिग्री, मेलबर्नमा पानी पर्न कम हुँदै तापक्रम 18 डिग्री, होबार्टमा पानी पर्दै तापक्रम 17 डिग्री, क्यानबेरामा पनि वर्षा हुने सम्भावना तापक्रम 19 डिग्री, त्यस्तै पानी पर्ने वोलङ्गङमा तापक्रम 22 डिग्री, सिडनी र न्यूकासलमा पनि पानी पर्दै तापक्रम क्रमशः 25 र 26 डिग्री, ब्रिस्बेनमा 27 डिग्रीका साथ पानी पर्ने, त्यस्तै वर्षा हुने केर्न्समा तापक्रम 29 डिग्री र डार्विनमा घाम लाग्दै अधिकतम तापक्रम भने 34 डिग्रीसम्म पुग्नेछ। हस्त श्रोतावृन्द, यसका साथ आजको SBS नेपाली समाचार यति नै। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। नमस्कार। लाइक, शेयर र कमेन्ट गर्नुहोस्। SBS नेपालीलाई फेसबुकमा साथ दिनुहोस्। तपाईं SBS नेपालीको साथमा हुनुहुन्छ। र श्रोताबिन्द, अब भने अस्ट्रेलियाली प्रसङ्गतर्फ लागौं। 2 दशक पछाडि पहिलो पटक सेवा एवं वस्तुको मूल्य वृद्धि 5.1% पुगेको छ। तथ्याङ्क विभागले प्रस्तुत गरेको मार्च महिनाको त्रैमासिक रिपोर्टमा यो दर 2.1%ले बढेर 5.1% पुगेको देखिएको हो। उकालो लाग्दै गरेको घरजग्गाको मूल्य र बढेको पेट्रोलका भाउका बीच रिजर्भ बैंकलाई समेत ब्याज दर बढाउन दबाव परिरहेको छ। सन् 2000 मा तत्कालीन जोन हावर्ड सरकारले वस्तु तथा सेवा कर लागू गरे यताकै पहिलो पटक मुद्रास्फीतिको दरमा यति ठूलो वृद्धि देखिएको छ। तत्कालीन समयमा सेवा कर लागू गरेपछि मूल्य वृद्धि वार्षिक 6%ले बढेको थियो, तर पछिल्लो वर्ष भने नाटकीय रूपमा 3.5% को तुलनामा बढेर 5.1% मा पुगेको हो। चुनावी माहौल र प्रचार चलिरहेका बेला यसलाई सरकारमाथिको प्रहारका रूपमा पनि हेरिएको छ। यद्यपि ट्रेजरर जर्ज फ्राइडनबर्ग भने गठबन्धनको आर्थिक व्यवस्थापनसँग यसको कुनै पनि सम्बन्ध नभएको तर्क गर्छन्। Key drivers were housing, food and transport costs. The single biggest increase was with respect to fuel prices, up 11% in the quarter and 35% higher through the year. This is the single biggest increase in fuel prices since Iraq's invasion of Kuwait more than 30 years ago. Australia is not immune from the international pressures driving up inflation. The COVID pandemic has led to major supply chain disruptions, which has seen freight costs increase in some cases by 5-fold or more. यद्यपि बेरोजगारी दर न्यून अवस्थामा रहेको अवस्था र तलब वृद्धि जस्ता कुराले मूल्य वृद्धिलाई कम गर्दै लाने विश्वास फ्राइडनबर्गले गरेका छन्। 4.25% was the forecast for inflation, and 2.75% was the forecast for wages. The expectation in the budget was that inflation would then come down to 3% in the next year and that the wages would increase to 3.25%. What we are also seeing, though, is a very tight labour market. And in a tight labour market, employers are competing for workers, and that will put upward pressure on wages. यद्यपि विपक्षी दलका जिम चाल्मर्स भन्छन् कि यो देशमा तलब बाहेक सबै कुराको भाव बढेको छ। Now, these inflationary pressures have been building in the economy for some time. The cost of living pressures have been building since before the war in Ukraine. Real wages are going backwards in this country, more substantially than they are in the US and in other places as well. Prices are going through the roof, real wages are falling, and interest rate rises are about to add to the pain. यद्यपि तथ्याङ्क सार्वजनिक हुनु अघि चुनावी प्रसारका क्रममा प्रधानमन्त्रीले मूल्य वृद्धिका कारण जनतामा परेको असरका बारेमा भने आफू सचेत रहेको बताएका थिए। There are lots of pressures on Australia at the moment, and particularly there are lots of economic pressures. And we know that Australians have been having to deal with rising costs of living pressures.
And this is not unique to Australia. This is occurring all around the world. Our economy has many moving parts at the moment, all of them under stress right around the world. अन्तर्निहित मुद्रास्फीति दर जसले उतार चढावमा बनाएको आर्थिक मूल्यलाई समान बनाई दीर्घकालीन दृष्टिकोण प्रदान गर्दछ 1.4% बढेर 3.7% पुगेको छ। सन् 2010 पछाडि रिजर्भ बैंकको 2 देखि 3% को लक्ष्य दायरा भन्दा पहिलो पटक यो माथि उठेको हो। रिजर्भ बैंकको आगामी हप्ता हुने बोर्ड बैठकमा हालसम्मकै न्यून रहेको ब्याज दरलाई बढाउने बारेमा निर्णय गर्न झनै दबाव पर्ने सम्भावना बढेको बताइन्छ। यो जस्तै अन्य प्रस्तुति सुन्न चाहनुहुन्छ? एप्पल पोडकास्ट, गुगल पोडकास्ट, स्पोटिफाई मा हामीलाई खोज्नुहोस् वा तपाईले पोडकास्ट सुन्ने अन्य सेवामा।